सन्दर्भमा छौं केन्द्रित रहेका छौं। राजपा नेपाल भित्रको महाधिवेशनको विषयलाई लिएर सरकारलाई दिएको समर्थन फिर्ता लिने, आन्दोलन गर्ने वा सरकारलाई संविधान संशोधनका लागि दबाव दिने या प्राथमिकतामा महाधिवेशन राख्ने भन्ने विषयमा राजपा नेपाललाई यति बेला प्रश्न गरिराखेका छन् र यसै विषयमा केन्द्रित रहेर राजपा नेपालका नेताहरूको भनाइसहित रिपोर्ट र विभिन्न क्षेत्रका सर्वसाधारणको भनाई पनि हामीले यहाँलाई देखायौं। यसपछि अब हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा निम्ति आएका छौँ संघीय सांसद तथा राजपा नेपालका नेता प्रमोद शाह। शाहजीलाई स्वागत छ। सबैभन्दा पहिला तपाईँहरूलाई अहिले धेरैले गरिराखेको प्रश्नबाटै सुरु गर्न खोजे, धेरै पटक सरकारलाई अल्टिमेटम दिनुभयो, यति बेला चुपचाप हुनुहुन्छ भनेपछि सरकारलाई दिएको समर्थनको विषयमा यहाँहरूको धारणा अहिले के हो? अहिले त्यति उग्र रूप देखिएको छैन। होइन, उग्र रूप त हाउस चलेको बेलामा हामी पहिला पनि यसै स्टुडियोमा मैले भनिसकेको कुरा हो र अहिले पनि म के भन्छु भने हाम्रो समर्थन कुन हिसाबमा भएको थियो भने पार्टीले अहिले पनि भन्छ र पहिला पनि भनेको थियो, सरकारले गरेको गुण दोषको आधारमा हामीले समर्थन गरेको। हाम्रो मुद्दा सम्बोधन गराउनु पर्ने थियो र त्यो मुद्दा सम्बोधन गर्नलाई दुई तिहाई बहुमत चाहिएको थियो र त्यो दुई तिहाई बहुमत कोसँग थियो त? नेकपासँग थियो। भनेपछि अहिले बहुमतका सरकार जो छ उहाँसँग थियो। भनेपछि हामीले गुण र दोषको आधारमा समर्थन गरेका छौँ तर सरकारको हरेक गतिविधि, हरेक क्रियाकलाप, हरेक कुरामा हामी एकदम नजिकबाट हेरेर हामी विरोध गर्ने कुरामा हामी विरोध गरिरहेको अवस्था छ। हाउसमा पनि हामीले अहिले पनि प्रतिपक्षी दलकै बेन्च हामी प्रयोग गरिरहेछौँ। भोट दिने काम त स्वाभाविक छ, मैले भने नि गुण दोषको आधारमा भोट दिएको होइन, तर समर्थन कुन अर्थमा भने सरकारले गरेको क्रियाकलाप कस्तो छ त्यो हेरेर समर्थन गर्ने या समर्थन नगर्ने, राम्रो काम गरेछ भने समर्थन पनि गर्ने। यही तपाईँ लगायतका नेताहरूले के भन्नुभएको थियो भने अब छठ पछि सहन सक्ने त्यो अवस्था रहेन सरकारलाई दिएको समर्थन राखिराख्नका लागि, त्यसकारणले हामी यदि संविधान संशोधनमा प्रक्रियामा मात्रै पनि सरकार गएन भने छठ लगत्तै फिर्ता लिन्छौँ भन्नुभएको थियो। अब यो त फागुनको पनि आधा महिनाभन्दा बढी भइसक्यो। होइन, मैले भने नि यो समर्थन कस्तो छ भने हामीले त गर्ने समर्थन गरि नै सकेका छौँ, हामी अहिले पनि प्रतिपक्षीकै रह, यो फिर्ता लिनु नलिनु कुनै खासै अर्थ छैन। मैले यहाँहरू त यहाँको पनि प्रतिनिधित्व भएकै हुन्छ, सङ्घीय हाउसमा यहाँको प्रतिनिधि गएकै हुन्छ, हाम्रो कुनै पनि उसमा हाम्रो रहल सत्तापक्षीय रहल देखिएको अवस्था छैन। भोट दिने अवस्थामा हामीले वास्तवमा भन्यो भने नेपालको जनताले सर्व तपाईँले यसो भनिरहँदा संसदीय अभ्यास भएका मुलुकको पद्धति के हो भने, संसदको अभ्यास के हो भने, सरकारलाई समर्थन दिइसकेपछि प्रतिपक्ष भएर त्यही बेन्चमा बस्न त मिल्दैन नि। भएको छ नि, यसै देशमा भएको छ, चित्त नबुझेको कुरा गर्न पाएको। तर समर्थन मतलब समर्थन के हुन्छ, सरकारको लिखित समर्थन हामीले गरेकै छैन नि, हामी त भोट दिएको हो। त्यसले गर्दा अहिले अहिलेसम्म हाम्रो रोल प्ले, राजपाको रोल प्ले त्यतिखेर पनि अहिले पनि हामी आशावादी छौँ, विश्वास त लागेको छैन यो सरकारले जुन क्रियाकलाप गरिराखेका छ है, यो देशको सबै भूभागका जनता हाम्रै हुन् र कुनै ठाउँका जनता जो यत्रो दिन आन्दोलन गर्यो, यत्रो दिन पीडामा पर्यो, त्यो जनताले आन्दोलन गरेका कुरा पनि सम्बोधन गर्नुपर्छ। त्यस्तातिर त्यतातिर चाहिँ सरकारको ध्यान गएको अवस्था मैले देखेको छैन अहिलेसम्म होइन। रवैया यस्तै रह्यो भने निश्चित रूपमा हामी फिर्ता लिनु नलिनु यो कुनै खासै अर्थ राख्दैन, तर हुनसक्छ एउटा राष्ट्रिय स्तरको एउटा आन्दोलनको रूप लिन सक्छ सरकारको रवैया। त्यो टाइम टेबल त अहिले भन्न त मिल्दैन है, स्टुडियोबाट नै स्मरण मात्रै गराउन खोजे। अहिलेसम्म 16 पटक तपाईँहरूले आन्दोलन गर्ने भनेर अल्टिमेटम दिनुभएको छ, सम्बन्धित समयभित्र यो समय सीमाभित्र संविधान संशोधन प्रक्रियामा लग, नभए हामी सडकमा आन्दोलन गर्छौँ भनेर, तर भएन। खैर मैले आन्दोलन त हाम्रो यो त यो देशमा जनसिद्ध अधिकार जस्तै भइसकेको छ आन्दोलन है, जहिले पनि यो ठिक भन्नुभयो। एउटा पार्टीको जन्मसिद्ध त्यो सिद्धान्तै आन्दोलन हुन्छ कि कुनै पनि पार्टीको, तपाईँको पार्टीको होइन, प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसको कुरा गर्नुहोस्, सत्तारूढभित्रकै लडाईँ गर्नुहोस्, तपाईँहरूको सरकारसँगको लडाईँ त छँदैछ, पार्टीभित्रको लडाईँ त्योभन्दा ठुलो छ भनेपछि तपाईँहरूको पार्टीहरूको मूल उद्देश्य
के हो कमसेकम सरकारको पहिला पार्टी त एक हुनु पर्यो नि. मैले भने नि जतिखेर हामी चुनाव जितेर आयौँ नि यहाँ हामी जनतालाई के भनेका थियौँ, हामीले के भनेका थियौँ भने विगतको दिनमा तपाईँले गरेको आन्दोलन यो मधेसमा भएको शहादत उहाँहरूले राखेका माग त्यो कुरालाई हामी उठाउँछौँ. अहिले पनि हाउसमा तपाईँले कुनै मलाई लाग्छ हरेक समय तपाईँले कुनै न कुनै नेता हाम्रो त्यो कुरा त्यो कुरा सरकारको कानसम्म पुर्याउने काम गरिरहेको छ. भैरव भएर नसुन्ने गरी काम गर्न थाल्यो भने निश्चित रूपमा त्यसको विकल्पै छैन. र अब जुन कुरा हामीले भनिरहेको थियौँ नि एउटा मधेसमा आन्दोलन हुने, अब त्यो अवस्था पनि हुँदैन. अहिलेको सरकारको गतिविधि, अहिलेको सरकारको जो रवैया छ, हिँड्ने स्टाइल छ, त्यसले एउटा राष्ट्रिय स्तरकै आन्दोलनको परिकल्पना हुन्छ. त्यो नै भन्ने अवस्था छैन. अहिले हेरौँ नि यो सरकार एउटा एसियाकै भनौँ सबैभन्दा ताकतवर सरकार हो, तर काम कारवाही जुन देखिया छ त्यो एकदम भनौँ नि लाज मर्दो, केही पनि गर्न नसक्ने के गर्यो. अहिले बलात्कारकै घटना दैनिक भइरहेकै छ, पहिला पनि हुन्थ्यो, तर अहिले जुन रूपमा भएको छ त्यो रूपमा त भएको छैन नि. अहिले सरकारले भ्रष्टाचारमा लिप्तै भएको अवस्था छ, त्यो काउन्टै गर्ने अवस्था छैन. यसको मतलब मैले सरकारलाई समर्थन गरे हैन, नेकपाको साथ भए म त्यो प्रश्न सोध्थे, तर मैले यही प्रश्न तपाईँले के सोध्नु भयो भने अब सरकार केपी ओली समर्थन गरेको कुरा होइन, तर यो सरकारको जुन मैले गतिविधिको कुरा गरे जतातिर हेर्ने हो गतिविधिमै जोड्न खोज्नु. तपाईँ यो मुलुक संघीयतामा जान्नुको प्रमुख कारण मधेस आन्दोलन हो, तपाईँहरूको इच्छा अनुसार मुलुक संघीयतामा गएको हो, नत्र त्योभन्दा अघि त्यसको परिकल्पना संघीयताको त नाम लिने बित्तिकै यो देश तोरुवा हो, यो इन्डियाको दलाल हो, मतलब के उपनाम दिन्थ्यो के उपनाम दिन्थ्यो. तर जुन दिन यो कुरा भन्थ्यो त्यो दिन एउटा मधेसको लागि यो मात्रै आवश्यकता थियो, तर आज यो देशको लागि आवश्यकता भएको छ. हो, केही नेताहरूको लागि आवश्यकता नभएको अवस्था अहिले पनि हेरिरहेको अवस्था छ, तर अब पहाडका जनजाति हुन्, पिछडिएका वर्ग हुन्, जो पीडामा परेका छन् त्यो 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 समुदाय हुन्, त्यो सबै अब संहिताको स्वाद चाखिसकेको हो. पहिला हामीलाई अलिकति गाली नै गर्ने अवस्था थियो, यहाँका नेताहरूले गाली गर्थ्यो, तर अहिले त रिड भएको छ संहिता. यो देशमा जुन दिन नेता जुन पार्टीका अहिले सरकार सञ्चालन गर्ने नेताहरू जुन दिन संहिता हटाउने कुरा सोच्यो, किनभने अहिले पनि सोच उहाँहरूको काम गर्ने स्टाइल होइन, पुरै केन्द्रीकृत शासन प्रणाली झैँ काम गरिरहेको अवस्था छ. अहिले पनि केही अधिकार संघीयतामा जाने र प्रदेशहरूलाई पनि अधिकार दिने कुरातिर कहीँ पनि देखिया छैन. त्यसले गर्दा हटाउने नियत त छ, तर ताकत चाहिँ पुगेको छैन. जुन दिन ताकत पुग्छ त्यो दिन गर्ने अवस्था अहिले पनि आउन सक्छ है. तर अब त्यो आन्दोलन मात्रै मधेसमा हुँदैन, त्यो मधेसीहरूले अब मधेसीहरूको मात्रै त्यो मुद्दा होइन, अब त पहाडमा बस्नेहरू हिमालमा बस्नेहरू सबैका अब मुद्दा भएको छन्. अब त्यो अवस्था रहेछ. तपाईँहरू आन्दोलन बाहेक अरू नामै लिनुहुन्न, पहाडमा बस्ने, हिमालमा बस्ने, तराईमा बस्ने मिलेर केही राम्रो गरौँ भन्ने पनि त नेताहरूको मुखबाट आउनु पर्यो नि कहिले न कहिले. चाहिँ त यहाँको नेताहरूको सोच पनि त्यही अनुसार हुनु पर्यो नि. त्यो किन भइरहेको छ? स्वयं नेता होइन तपाईँ त सरकार सञ्चालन राज्य सञ्चालन गर्ने मान्छेको सोच पोजिटिभ हुनु पर्यो, उसले पोजिटिभ नसोचेर यस्तो भएको अवस्था छ. मेरो प्रश्न के थियो तपाईँलाई भने बलात्कारका घटनामा जोड्नु भयो, अब केपी ओली नेतृत्वको भ्रष्टाचारको कुरा गरे, कारणले म त एउटा प्रश्न जोडौँ न तपाईँलाई, म त सबै प्रश्न एकैचोटि जोड्न सक्दिनँ नि. केपी ओली नेतृत्वको सरकार मात्रै त मुलुकमा छैन, अहिले त कति 757 सरकार छ कि जस्तो लाग्छ, होइन 53 स्थानीय तह, 7 प्रदेश, 1 सङ्घीय सरकार गर्दाखेरि त्यति सरकार छ. त्यसमध्येको प्रदेश नम्बर 2 सरकारको नेतृत्व तपाईँहरूले गरिराख्नु भएको छ. एक महिना पनि भयो कि भएन धनुषामा छिमेकीको बिहे गर्न गएकी बालिका, तपाईँलाई राम्रोसँग जानकारी छ होला, घर फर्किँदाखेरि बलात्कार भइन् र जिउँदै जलाएर उनको मृत्यु भयो. अब प्रदेश सरकारले के गर्यो त्यो भनिदिनुहोस्. यही त कुरो छ, यही त कुरो मैले अहिले गर्न खोजेको कुरा पनि यही हो. प्रदेश सरकारले के गर्यो सरकारको यहाँ देशमा के भएको छ भन्ने म एकचोटि यहाँलाई जानकारी गराइदिउँ कि. बडा राम्रो प्रश्न गर्नुभएको छ. बन्दुक दिने लड्नलाई तर गोली चाहिँ सबै निकालिहाल्ने है. यो देशमा के भएको छ भने संघीयताको नाउँमा स्थानीय सरकार बनाइदिने, प्रदेश सरकार बनाइदिने, सबै बनाइदिने, तर त्यहाँ अधिकार चाहिँ
न प्रदेशलाई दिने न स्थानीय सरकारको कुनै काम. अहिले एउटा टिचरको नियुक्त संवैधानिक फेर संविधानमा लेखेको कुरो छ, तर एउटा टिचरलाई सरुवा गर्ने, एउटा टिचरलाई बरुवा गर्ने, एउटा टिचरलाई कारवाही गर्ने त्यो अधिकार स्थानीय सरकारलाई छैन, तर संवैधानिक अधिकार छ, संविधानमा छ, तर त्यो गर्न पाइँदैन. अर्को कुरो म भन्छु, बिना कुनै पनि सरकार बिना प्रहरीको कै सरकार हुन्छ? संसारको कुनै कुना बताइदिनुहोस्, कुनै राष्ट्र बताइदिनुहोस् जहाँ बिना प्रहरीको बिना कर्मचारीको है सरकार सञ्चालन छ. यहाँ तपाईँको एउटा सिडिओ होइन, एउटा सेक्सनसम्म, एउटा गाउँको अधिकृतसम्म अहिले पनि केन्द्रीकृत शासन प्रणाली अन्तर्गत राख्ने अहिले पनि सोच चाहिँ त्यो एउटा गाउँको अधिकृतलाई, गाउँपालिकाको अधिकृतलाई पनि केन्द्रले चलाइदिने, त्यो इभेन प्रदेशको सचिव प्रदेशको सबै कर्मचारीलाई कसले चलाउने त? केन्द्रले चलाइदिने. अनि अधिकार सरकार चाहिँ प्रदेश सरकार, र त्यहाँ पनि ठोकिन्छ कहाँ कुरो, एउटा सिडिओ हरेक निकायमा तपाईँको अहिले अहिले तपाईँले कारवाही गर्ने कुरो गर्नुभयो, त्यही भएर जब प्रशासन हातमै हुँदैन, जब प्रशासनलाई भनेको कुरो प्रदेश सरकारले भनेको कुरो केही मान्दै मान्दैन, त्यो सिडिओ मुख्यमन्त्रीभन्दा माथि हुन्छ, त्यो सिडिओ मतलब एउटा कुनै पनि प्रदेशका मन्त्रीहरू जब मुख्यमन्त्रीभन्दा माथि हुन्छ भने अरू मन्त्रीहरूको त कुरै छोडौँ, भनेपछि उसले भनेको कुरो सिडिओले किन टेर्छ? त्यो शिक्षा अधिकारी अहिले शिक्षा अधिकारी समस्याका कारणले प्रहरी भएन भन्ने, तर भने यो जुन कुरो हजुरले गर्नु नि प्रदेश सरकारको, प्रदेश सरकारले अहिले जुन कुरो केन्द्र सरकारले गर्नुपर्ने हो त्यो कुरो अहिले प्रदेश सरकारले, प्रदेश सरकारले बढी भयो भने हाम्रो प्रदेशमा यो भयो भने भन्ने काम सम्म मात्रै सीमित छ, गरेन भने त्यसलाई कारवाही गर्ने अधिकार छैन, त्यसलाई दण्डित गर्ने अधिकार छैन. अब जसलाई दण्डित गर्ने अधिकार हुँदैन, जसलाई गरेन भने कारवाही गर्ने अधिकार हुँदैन, त्यो मान्छेको भनाइ र त्यो मान्छेको गराई त्यो फरक हुन्छ कि हुँदैन? त्यो अहिले पनि सरकारले प्रदेश सरकारले गरेको केही पनि काम, कुनै पनि काम, त्यो सङ्घीय सरकारको प्रतिनिधि सिडिओ एसपी इभेन अन्य पुलिस, किनभने कसको माध्यम मातहतमा को छ अहिले, त्यो बाँडफाट पनि भएको छैन, त्यसले गर्दा त्यसको कुरा मान्न जरुरी छैन. ती बालिकाको घटनामा संलग्नकालाई पत्ता लगाउनका लागि, दोषीलाई पहिचान गरेर कानुनी दायरामा ल्याउनका लागि त्यहाँको सरकारले पहल गर्दा अरूले मानेन. प्रदेश नम्बर दुईको सरकारले त प्रेस विज्ञप्ति नै जारी गरेर त्यति मात्र यो दायित्व होइन, अहिलेको दायित्व त्यो त्यो पनि दायित्व यो त ह्युमन ह्युमन एउटा नेचरले गर्दा त्यो गरेको, राइट्स त केही पनि छैन. प्रदेश सरकारले गर्नुपर्ने राइट्स के हो तपाईँले बताइदिनुहोस्? कुनै पनि अहिले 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 हामीले बनाएको कानुनमा अहिलेसम्म प्रदेश सरकारले गर्ने र कानुन मन्त्रालयले गर्ने कार्य यो हो. त्यसो हो भने यो बताइदिनुहोस् कि के काम गरे बापत दैनिक भत्ता लिएर करप्सन भइराखेको छ भन्ने कुरा छ. यदि अधिकार विहीनताको अवस्थामा हुन्, तपाईँले त शून्यताकै कुरा गर्नुभयो, यदि शून्यताको कुरा हो भने त मन्त्रालयमा आवत जावत गर्दा पुग्दो रहेछ, अनि त्यो दैनिक भत्तामा जानुपर्ने, दैनिक गाडीहरू खर्च, तपाईँको प्रदेश संक्रमणको अवस्था छ, कानुनी राइट्स जुन छ नि अहिले पनि अस्ति कर्मचारी विधेयक भत्ता लिन हुने, भ्रमणमा जान हुने, गाडी किन्न हुने, हिसाबले पदीय हिसाबको दायित्व हुँदैन, त्यो पदीय हिसाबको दायित्व राइट त्यसरी प्रयोग गर्न दिइरहेको अवस्था, सुविधा लिन राइट हुने होइन, त्यो दिएकै हो नि त राइट. अनि अरू काम नगर भन्ने छ र काम न त्यही अनुसार त छँदैछ नि, कहाँ छ त बताइदिनुहोस् न हजुरले. त्यस बाहेक ल सङ्घीय सरकारकै कुरा गरौँ, तपाईँहरूको संयुक्त चुनावी एजेन्डामा गएको तपाईँको अर्को के अरे चुनावी एजेन्डा सहितको पार्टी सङ्घीय समाजवादी फोरम त सरकारमा छ, उप प्रधानमन्त्री सहित छ, उसले के गर्यो? अब जवाबदेही हुनु परेन, जवाबदेही त पक्कै हुनुपर्ने हो, किनभने अब यो कुरा बडा मार्मिक कुरो गर्नुभयो, किनभने चुनावको बेलामा त पार्टीले भनेको थियो जबसम्म अधिकार चाहिँ हामीले लिँदैन तबसम्म सरकारमा जाँदैन भन्ने कुरो गर्नुभएको थियो, त्यतिखेर गरेकै हो. अब अहिले यो प्रश्न सायद मलाई लाग्छ उहाँहरूलाई गरेको भए राम्रै हुन्थ्यो, त्यो मलाई पनि कहीँ कहीँ यो खल्लो लागेको छ, र मलाई लाग्छ कमजोर मधेसको मुद्दा कमजोर हुनमा सायद यी कारणहरू पनि
त्यो त उहाँलाई नै पनि राखौँला प्रश्न, तर अर्को प्रश्न तपाईँलाई के राख्न खोजेँ भने उ त पार्टी नै अलग भएका कारणले आफ्नो तरिकाले गयो सङ्घीय सरकारमा, तर तपाईँको पार्टीका छजना अध्यक्ष मण्डलका सदस्यहरू त एकै पार्टीका हुन् नि, सबैले एकता महसुस गरेर छ पार्टी मिलाएर राजोपा नेपाल भनेको हो, तर अध्यक्षको चक्रीय प्रणालीमा जाने बित्तिकै कसैको पुतला जलाउनु पर्ने, कसैले होटेलमा बसेर एजेन्डा तय गर्नुपर्ने, कसैले कसैको नेतालाई कालो झन्डा देखाउने, त्यो चाहिँ कसका कारणले भयो? के हुन्छ एउटा परिवार घर परिवारमा त छजना हुन्छौँ, त्यहाँ त कुनै न कुनै कुरालाई लिएर मनमुटाव भइरहन्छ आफ्नै घरमा, होइन? भनेपछि यो त ठुलो एउटा घर छ नि, अब मानिस कुनै कुराको लागि कोही असन्तुष्ट हुनु, कुनै कुराको लागि कुनै मान्छेलाई अलिकति दुःख लाग्यो, पार्टीका तहतहमा छन् नि छलफल गरेर समाधान निकाल्ने। अर्को कुरो म के भन्छु भने कुनै पनि पार्टी, यो त छवटा पार्टी मिलेर बनेको एउटा पार्टी हो राजपा, है? तर यो देशमा एउटै पार्टीबाट फुटेर अर्को पार्टी भएको र फेरि त्यही पार्टी बनेको एउटै पार्टी, जसरी अहिले अहिलेको नेकपाको कुरा गरौँ, होइन, त्यहाँ पनि भएकै छ। काङ्ग्रेसको कुरा गरौँ, भर्खरै हामी किन नलड्ने, अरू पनि लडेका छन्, हामी किन नलड्ने भने ठुला पार्टीहरूले त यस्तो गरेका छन् भने हाम्रो पार्टीमा पनि सानो तिनो यदि भएको छ भने त्यसलाई हामी पार्टी भनेको एक ठाउँमा मान्छेको भिड भएपछि त केही न केही कुरा अलिअलि भइहाल्छ। धेरै ठुलो पार्टीको त्यो भिड भन्नुहोस्, समूह भन्नुहोस्, या युनिटी भन्नुहोस्, या तपाईँको ग्रुप भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यसको उद्देश्य त राम्रोका लागि हो नि। यदि त्यो भिडले लड्नुको सट्टा त्यो भिडले लड्नुको सट्टा अन्त जनकपुर त्यस्तो पर्यटक नगरी सफा गरे हुँदैन, पुतला जलाएर फोहोर गर्न हुने? हाम्रो पार्टीले त विभिन्न समयमा गरेकै हो, तर पनि त फोहोर छ, तपाईँलाई बढी जानकारी छ मभन्दा, हैन? गरेकै हो, गरेकै हो, निश्चित सफा भन्ने त दैनिक गरे आजकल हजुर सायद जनकपुर गइराख्नु भएको छैन। अहिले विकास के हुन्छ, तपाईँको जहाँ माटो र गिट्टी मात्रै हुन्छ त्यहाँ धुलो उठ्छ के, र यो बहानाको कुरै होइन के। यहाँहरूलाई मैले के जहिले पनि निवेदन के टक्र्याउँछु भने रुटमा गएर अलिकति ऊ भयो भने निश्चित रूपमा तपाईँलाई पनि लाग्छ, हजुर धेरै जस्तो मान्छेलाई मलाई प्रश्न गर्नेहरूलाई पनि म भन्छु एकचोटि गएर त हेरिदिनुहोस् न, तपाईँ एकचोटि पुगेर त हेर्नुहोस्, महिनामा दस महिना पहिला हजुर गएको र अहिले जाँदाखेरि धेरै फरक लाग्छ जनकपुर। अहिले पनि भन्दैछु पहिलाको जनकपुर अहिलेको जनकपुरमा आकाश र जमिनको जति फरक हुनुपर्ने हो त्यति फरक भइसकेको, त्यति म विश्वास लाग्छ। तपाईँ दस महिना पहिला गएको हो, त्यो बिस्तारै भइरहन्छ, त्यो बिस्तारै हुँदै जान्छ, है? अहिलेको एउटा गम्भीर विषय छलफलको बहसमा के छ भने नागरिकता सम्बन्धी ऐन संशोधन 2063 दफाबारमाथि छलफल जारी छ, र त्यो विधेयक पारित गराउने मनसाय देखिएको छ, मनसाय भन्दा पनि गराउनै पर्ने, त्यो नियमित काम हो। तर त्यसमा के देखिएको छ भने विभिन्न तथ्यले 40 लाख गैर नेपालीले नागरिकता लिएका छन् भनेर भनेको छ, र खास गरी मधेसमा केही दिन अघि जनकपुरमा मात्रै नक्कली नागरिकता वितरण गर्ने गिरोह पक्राउ परेको छ। अब समस्या के देखिएको छ भने नक्कली नागरिकता दिनेहरू या जो कानुनी प्रक्रिया लिएर पुगिराखेका छैनन्, गैर कानुनी रूपमा नागरिकता लिइराखेका छन्, उनीहरूको उद्देश्य त सही हुन सक्दैन नि। त्यस कारणले वास्तविक तराईमा देशका जनतामा आएका कुराहरू यस्तो भ्रामक, यस्तो चिन्ताजनक कुराहरू प्रमाण सहित प्रहरीमा मिडियामा आएको कुरा हो नि। म त्यही भन्दैछु, यही कारण हो, यो देश नबन्नुको कारण पनि यही हो, समाचार बाहिर आएर झुट्टा कुराहरू समाचार बनाइदिने। जसरी म भन्छु यो 40 लाख कुरो मैसँग समितिमै अलिकति झडप जस्तै भएको अवस्था थियो, है? यहाँको यहीँको मान्यसँग, है, नाम नभनौँ, है, समितिमा 40 लाख उहाँले पनि त्यही कुरो भन्नु, पत्रिकामा पत्रिकाको कटिङहरू त्यहाँ प्रस्तुत गर्नु 40 लाख। मैले भने यो हाम्रो देशको जनसङ्ख्या कति हो मान्यजी, त्यो पनि बिर्सनु भएको छ कि कसो? मैले भनेको थिएँ बिर्सनु भएको छैन भने जनसङ्ख्याले लिएमा आपत्ति हैन, देशको जनसङ्ख्या बाहेकोले लिएकोमा आपत्ति हो। आफैले आफैले 40 लाख भन्दिने, आफैले 50 लाख भन्दिने, यो देशमा त्यतिखेर 2063 सालमा 14 लाख मान्छेले पहाड र हिमालमा नागरिकता लियो, 14 लाख। यो देशमा 11 छुट्याउनु पर्ने जरुरी छ, हैन? मैले भन्दैछु धेरै राम्रो कुरो भन्दैछु, त्यो प्रदेश नम्बर 2 मा कति हो त्यो पनि भन्नुहोला। मैले के भन्न खोजेको छु भने
र मधेसमा जसलाई 20 जिल्लाको उसमा लिने हो त्यो 20 जिल्लामा 11 लाख जनसङ्ख्या 11 लाख 10 लाख समथिङ हजार 11 लाख नै भनौँ 11 लाख जनताले लिएको र त्यो 11 लाख भनेपछि 11 लाख र 14 लाख लगभग 13 लाख 24 लाख जति लिएको हो पुरै नागरिकता त्यो जन्मको आधारमा होस् कि वंशजको आधारमा होस् कि वैवाहिक आधारमा मैले बडा राम्रो कुरो तपाईँले गर्नुभएको छ यो 40 लाखको कुरो गरेर आज मलाई फेरि पनि त्यो कुरा बोल्न अवसर तपाईँले प्रदान गरिदिनु भयो यो देशमा यति नागरिकता त्यतिखेर बन्यो त्यो सबै वंशजदेखि सबै तर त्यतिखेर बन्यो कति जन्मको आधारमा बनेको नागरिकता कति हो जन्मको आधारमा त्यो गृह मन्त्रालयको रेकर्ड अनुसार त्यो डाटा 61 अघिको पनि होइन र भारतका कतिपय विज्ञहरूले र सांसदहरूले नै आफ्नो भनाइमा उल्लेख गरेका कारणले पनि त्यो आधार बनाइएको उनीहरूले स्वीकार गरेका कारणले त मैले यहाँलाई के जोड्न खोजेको भने पहिला यो कुरा बडा स्पष्ट पारिदिनुपर्छ के कन्फ्युजनमा राख्नु हुँदैन 1,90,95,000 जन्मसिद्ध आधारमा नागरिकता लिए भने यहाँलाई मैले के जोडेँ 1,90,000 मान्छे नागरिकता लिएकोमा फेरि बढीभन्दा बढी कहाँ लियो त पहाड र हिमालमा लिएको छ है मैले त्यो गृह सचिवलाई पनि भनेको थिएँ त्यो डाटा पनि प्रस्तुत गर्नुहोस् र यो कुरा उठाउँदाखेरि गृह मन्त्रालयले कति कहाँ कहाँ लियो त्यो डाटा पनि प्रस्तुत गरेको अवस्था थियो चालिस लाख भनेपछि त यो मधेसमा भएका जति सङ्ख्या छन् त्यो सङ्ख्या यो अनुहारको मेरो अनुहारको सङ्ख्या सबै बिहार र युपीबाट आएको हाम्रो केपी ओली प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीले भने चाहिँ सोच पढाएर यस्तो आएको त होइन होइन उहाँले भन्नुभएको भए पनि त्यो गलत हो भन्न मिल्दैन तर मैले मेरो आशय के हो भने 40 लाख 50 लाख 11 लाख पहाडमा पहाडमा लियो भन्ने कुरा होइन तर मुख्य कुरा के हो भने जुन नेपाली हो एकजनाले पनि नागरिकता लिनबाट वञ्चित हुनु हुँदैन अधिकार हो तर जो नेपाली होइन उसले गलत बाटोबाट गएको मात्रै कुरा होइन यताको त तपाईँ नाम र थरले नागरिकताको जाँच हुन्छ सुनिहाल्नु यो देशमा नाम र थरको आधारमा नागरिकताको जाँच हुन्छ है अहिले पनि म भन्छु त्यो नागरिकता गलत लिने नागरिकता जुनसुकै मान्छे भए पनि कारवाही हुनुपर्छ र त्यसको हामी हाम्रो राजपाले हाम्रो पार्टीले त्यसको सेफ ल्यान्डिङ गर्दैन त्यो गलत मान्छेको कहिले पनि त्यसको पक्षमा हुनु हुँदैन र अहिले पनि म भन्छु अहिले नागरिकताको यत्रो ठुलो समस्या छ यो देशका हाम्रा माननीयहरूले हाम्रा ठुला बडा नेताहरूले किन नबुझ्या हो त अहिले त्यो नागरिकता त्यो हाम्रो पारिवारिक अवस्था भनौँ नि वान एक व्यक्ति बराबर चारजना पाँचजना हामी राख्छौँ भनेपछि एकजनाको चारजना पाँचजनाको परिवार हुन्छ भनेपछि त्यो 2 लाख भन्दाखेरि 10 लाखभन्दा माथि अहिले जन्मको आधारमा पाएको नागरिकको सन्तानले नागरिकता लिनुपर्ने हो त्यो 12 वर्ष भइसक्यो विकराल समस्या छ अहिले पनि संविधानले रोकेका छैन संविधानले बहुत स्पष्ट भनेको छ र अहिले पनि नागरिकता लिनलाई 20,000, 30,000, 40,000 रुपियाँ खर्च गरेर सर्वोच्चमा मुद्दा दिएर मान्छेले नागरिकता पाइरहेको अवस्था छ त्यो जन्मको आधारमा पाएको नागरिकको सन्तान अवस्थाको अन्त्य हुनुपर्छ त्यो अवस्थाको अन्त्य हुनुपर्छ गलत कुरा त्यतिखेर बनाउने बेलामा गलत भएको छ तर अहिले म बहुत स्पष्ट छु जो मान्छेले गलत हिसाबमा नागरिकता लिए पनि त्यो मान्छे आज नेपालमा बसी बसाउ पनि छैन र त्यो मान्छेलाई कारवाही गर्यो भने त्यो भेट्दा पनि भेट्दैन न अब त्यो आउँछ किनभने हाम्रो अब पनि भारतबाट सोच के छ भने बडा न्यारो सोच छ बहुत सानो सोच छ अहिले पनि भारतबाट यहाँ नेपालमा नागरिकता किन लिन आउँछ मान्छे बडा पहिला हो पहिला थियो गरिबी थियो पहिला भारतको अवस्था धेरै नाजुक थियो त्यहाँका मान्छेहरू काम गर्ने हिसाबमा यहाँ आउँथे यहीँ नागरिकता लिन खोज्थ्यो त्यस्तो थियो पहिला तर आजको भारत त्यो होइन आजको भारतमा त 2 रुपियाँ केजी चामल 2 रुपियाँ केजी आटा तेल त्यो गरिबहरूलाई आवासको व्यवस्था बाटोघाटोको त्यस्तो राम्रो अवस्था खाने पानीको अवस्था एउटा घरको लागि म आफ्नै मेरो बोर्डरमा घर छ मलाई बडा आश्चर्य के लाग्छ भने एउटा हाम्रै नेपालको मान्छे उता गइसक्यो बोर्डर पारी गइसकेको छ यता पनि घर थियो तर गइसक्यो उता ठ्याक्कै बोर्डरैमा घर बनाएको छ किनेर उतापट्टि उसको घर दुईजना दाजुभाइको मात्रै छ तर 17 पोल मैले अस्ति यस्तै मर्निङ वाकमा गएको थिएँ घर घुम्दै जाँदाखेरि 17 पोल
एउटा घरको लागि प्रयोग गरेर लाइनको व्यवस्था गरेका छ 17-18 वटा भनेपछि एउटा घरको लागि 17-18 वटा पोल ल्याएर खानेपानीको व्यवस्था गरेका छ एउटा घर पनि खानेपानी र पोलबाट वञ्चित नहोस् अब त्यहाँ सरकारले त्यत्रो सुविधा दिइरहेछ है छोरीहरूलाई फ्री पढाइ दिइरहेछ मतलब तपाईँकै घरबाट देखिने भारतको बोर्डरमा भारतको सीमामा दुईटा घर नेपालीबाट गए नेपालीहरू गए भारतमा बसे त्यो दुईटा घरलाई प्रोटेक्ट गर्नका लागि दर्जनौ पोल राख्यो सुरक्षित बनायो भारतको सीमाभित्र उनीहरूलाई ल्यायो तपाईँ त हेर्नु मात्रै हुन्छ तपाईँ मतलब नेपालको सरकार तपाईँ जस्ता जनप्रतिनिधि स्थानीय नेता गुणगान गान मात्रै गाउनुहुन्छ बिहारको राशन कार्डमा 2 रुपियाँ केजी चामल पाउँछन् भनेर भन्नु मात्रै हुन्छ तर हाम्रो नेपालमा वारिपट्टि तपाईँको छरछिमेकमा तपाईँको घरमा भोकमरी नहोला कति पीडा छ त्यसमा किन ध्यान जाँदैन अब खालि आन्दोलन गर्ने खालि झन्डा देखाउने खालि संविधान चढाउने बडा आश्चर्यको कुरा के भन्नु हो गर्नु हो भने त्यो ठाउँमा हामीलाई हामी म यो कुरा जहिले पनि भन्छु यो नीतिगत हामीले दबाएको होइन यो राज्यले नीतिगत दबाएको तपाईँले म एक दुईवटा उदाहरण दिन्छु म सर्लाहीबाट 2,15,000 एउटा सांसद हुने अनि कुनै मान्छे 6,000 एउटा सांसद हुने 15,000 एउटा सांसद हुने अनि त्यस्तो सांसद 40 वटा मतलब 35-40 वटा सांसद यो 20,000 र 25,000 हाराहारीमा जनसङ्ख्याको आधारमा हुने अनि म चाहिँ अनि हाम्रो सर्लाहीको जनसङ्ख्या 8 लाख हुने त्यहाँ एउटा सर्लाही जिल्ला हुने अनि कुनै प्रदेश 11 लाखमा हुने त्यसमा 25 वटा विधायक हुने 26 वटा विधायक हुने अनि 13 वटा के भन्छ 12 वटा त्यो माननीय हुने मेरो प्रश्नको जवाफ कति कति माननीय हुने भन्ने होइन मेरो प्रश्नको जवाफ त्यही हो त्यसमा किन जाने मैले के भने आखिर नीतिगत हामीले दबाएको छ हामी त्यो सांसदहरूको संख्या कम भएका कारणले सरकारले काम गर्न सक्नु भएन अरे विकास गर्नको निम्ति अर्थ चाहियो कि चाहिँ हामी आमदानी चाहिँ 85% दिने त्यो ठाउँबाट अनि हाम्रो विकास चाहिँ 15% हुने सांसदले लैजाने हो विकास कहाँ त्यो कुनै पैसै होइन कहाँ तपाईँ फस्नु भएको छ त्यो 4 करोड रुपियाँ भनेको त सांसद त नीति निर्माण गर्ने हो नि सांसदले विकास लैजाने सांसदले लबिङ गर्ने हो तर यो देशमा देश सञ्चालन गर्नेले सबै राज्यको ढुक्टी आफ्नै खल्तीमा हालेको छ त्यो कुरो थाहा छैन एउटा मन्त्रीको क्षेत्र मैले अस्ति भनेको थिएँ 3 अरब भन्दा कुनै मन्त्रीको क्षेत्रमा कम बजेट छैन यही जोडे तपाईँलाई नै प्रश्न एउटा के गर्न खोज्यो भने यति सांसदको संख्या कम भएर जनसङ्ख्या धेरै भएर काम हुन नसकेको हो भने भारतमा 2 रुपियाँ केजी चामल पाउन सक्ने स्थिति भारतको हाम्रो त 3 करोड पनि जनसङ्ख्या छैन 1,33 करोड अलि अगाडिकै तथ्याङ्क हो अनि जनसङ्ख्या भएको मुलुकमा अनि सङ्घीय सांसद कति छन् कति छन् अनि यो यो यही त म भन्छु यसैको लागि त म लडाइँ लडिरहेको छु किन यहाँ 5,000 किन सांसद बनाउनु पर्ने हो यहाँ 7 जिल्ला जोडेर एउटा सांसद बनाउनु पर्यो होइन त्यो पुगेन भने अर्को जिल्ला पनि थप गरेको छ नि त यहाँलाई थाहा छैन एउटा जिल्लामा कानुनमा के लेखिदियो भने जिल्लामा एउटा जिल्लामा एउटा सांसद हुनै पर्छ अनि सांसद बनाउनु पर्ने थियो जिल्लै थप गरिदियो 77 वटा जिल्ला किन पुगायो हजुरकै प्रश्नतिर म आइरहेको अवस्था छ मैले के भने नीतिगत रूपमा हामीले दबाएको छ र नीतिगत रूपमा जुन समुदायलाई दबाएको हुन्छ त्यो समुदायले देशको विकासको निम्ति देशलाई अग्रणी भूमिका निर्वाह गर्न निम्ति जसरी अहिले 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 एउटा बडा राम्रो समृद्ध नेपाल र सुखी नेपालीको नारा जुन दिएछ नि के एउटा एउटा भूभागको जनतालाई पीडा दिएर सुखी नेपाली र समृद्ध नेपाल हुन्छ र एउटा एउटा भूभागको विकासै नगरेर समृद्ध नेपाल हुन्छ र त्यो यहाँको राजनेताहरूको सोच चाहिँ अहिले अहिले पहिल्यैदेखि अहिले होइन पहिल्यैदेखि अहिलेसम्म त्यस्तै छ त्यसले गर्दा त्यो नीति निर्माण ठाउँमा हाम्रो पहुँच भएको छैन त्यो नीति निर्माण ठाउँमा हामी पुगेकै अवस्था छैन तपाईँले फेरि प्रश्न मसँग के गर्नुहुन्छ तपाईँको फेरि मधेसबाट मन्त्री भएकै छ भन्ने कुरो पनि गर्न सक्नुहुन्छ मन्त्री हुँदैमा विकास हुने होइन
मन्त्री हुँदैमा सबै कुरा गर्ने होइन। अब मैले गर्न खोजेकै प्रश्न तपाईँले आफै बुझिहाल्नु भयो, सायद त्यो परिस्थिति पनि बुझेर तपाईँले प्रश्न पनि त्यही प्रश्न सक्नुहुन्थ्यो होइन, फेरि त्यही प्रश्न गरे। स्थानीय तह हुँदा पनि सकिएन, प्रदेश सरकार हुँदा पनि सकिएन, सांसद हुँदा पनि सकिएन, सरकारमा जाँदा पनि सकिएन, कहाँ जाँदा सकिने हो, राष्ट्रपति हुँदा पनि सकिएन, राष्ट्रपति हुँदा पनि सकिएन। डाटाबेस कुरा गरौँ, बडा राम्रो हुन्छ के तपाईँले कुरा गरेपछि मलाई पनि मन लाग्छ है। डाटाबेस कुरा गरौँ नि, हाम्रो प्रदेशको बजेट कति, हाम्रो स्थानीय सरकारको बजेट कति, अनि संघीयता भनेको केन्द्र सरकारको बजेटले चलाउने हो र प्रशासनिक क्षेत्र होइन नि, प्रदेश हो, सरकार हो। आफ्नो हिजोको दिनमा तपाईँहरूले हिजोको दिनमा तपाईँहरूकै भनाइ थियो नि, चर्चित भनाइ, जनकपुरको भेटीले चल्छ प्रदेश नम्बर दुईको सरकार, त्यहाँको सरकार भनेर। प्रदेश सरकारको प्रमुख दायित्व भनेको स्थानीय स्रोत साधनलाई परिचालन गर्ने, आर्थिक सम्भावना पहिचान गर्ने, सबै स्रोत कुनै व्यक्तिले प्रयोग गर्ने, कुनै विशेष ठाउँको लागि प्रयोग गर्ने, कुन ठाउँमा आइगयो भनिदिनुहोस्। यहाँ मैले अहिले भने नि 21% भन्दा बढी बजेट स्थानीय सरकार र के भन्छ प्रदेश सरकारले गएको छैन। तपाईँले डाटा बेस पुरा गरौँ र अहिलेसम्म मधेसमा अहिलेसम्म 9-15% भन्दा बढी बजेट गएको छैन, त्यो पनि 4-5% बजेट फ्रिजै भएको छ 10%। अहिलेसम्म मैले डाटा बेस नै भन्ने हो भने अहिलेसम्म हाम्रो जिल्लामा एउटा नगरपालिकामा पहिला अहिले गएको बजेट त्यति पुरा जिल्लाकै बजेट हुन्थ्यो। अब तपाईँले स्थानीय सरकारको कुरो गर्नुभयो, स्थानीय सरकारमा अब गएको पैसाले विकास देखिन थालेछ अहिले, हुन त त्यो ठुलो रकम होइन। यो राज्यले अहिले पनि जहाँ 79% बजेट आफैले प्रयोग गरिरहेको छ केन्द्र सरकारले, फेडरलमा चाहिँ देश जाने, संघीयतामा देश गइसक्यो, अनि पैसा चाहिँ आफै केन्द्रकृत शासनमा राख्ने, आफैले चलाउने, त्यो दिनु पऱ्यो नि। केन्द्र सरकारको काम कर्तव्य के, केन्द्र सरकारको अहिले 3-4 कामभन्दा बढी जानु पर्दैन, बढीमा 5 यो देशको सुरक्षा, मौद्रिक नीति है, यो पैसा बाँड्नु पर्यो, हो दिनु पर्यो, त्यो काम हो, केन्द्र सरकारको कामै त्यही हो। तपाईँलाई म यही अर्को प्रश्न गर्न खोजे, भोलि केन्द्र सरकारले लगाएको ट्याक्समा, भोलि केन्द्र सरकारले त्यहाँबाट गर्ने पैसा सङ्कलनमा तपाईँहरू के भन्नुहुन्छ भने, केन्द्र सरकारले पैसा लैजाने अनि प्रदेश सरकारले काम गर्ने, फेरि जब बजेट विनियोजन हुन्छ अनि तपाईँहरू भन्नुहुन्छ केन्द्र सरकारले पैसा नदिने, कन्फ्युजन नहुनुहोस् न, मैले के भने अहिलेसम्म लिएको कसले हो, केन्द्र सरकार लिएको हो नि। जसरी प्रदेश नम्बर दुईको बजेट कति दियो भने 16 अरब समथिङ करोड दियो है, त्यहाँको जनसङ्ख्या कति हो, 54 लाख भन्दा माथि छ। अब त अब यो 1-2 वर्षपछि अब जनगणना हुन्छ, मलाई लाग्छ 60 भन्दा कम हुँदैन, किनभने सबै बसाइसराई गरेको छ भूकम्प पछाडि है, हाम्रो सबै चुरेवार तल झरेको छ भनेपछि अबको जनगणना हुन्छ, त्यसमा त कति हुन्छ। तर अहिलेको जो छ 54 लाखमा सोचौँ न, 54 लाख जनसङ्ख्या, 54 लाख जनसङ्ख्याको लागि 16.5 अरब है, 16.25 अरब सायद हो है, अनि फेरि 11-11.5 लाख जनसङ्ख्याको लागि पनि 19 अरब, यो के हो, मैले बुझ्न सकेन। जस्तो राजनीति गर्ने व्यक्तिलाई त जानकारी नहुने कुरा भएन, स्मरण मात्रै गर्न खोजे, स्मरण गराउन खोजे। संविधान निर्माणको समयमा, संघीयता जाने समयमा, संघीयतामा जाने 5 मापदण्ड तोकिएको थियो, त्यसलाई नामाङ्कन गर्ने तपाईँले भने, यदि हुम्लाको त्रुटिपूर्ण संविधान हो है, यो गलत संविधान हो, यसलाई सच्याउनु पर्छ भनेर हामीले अहिले पनि भनिरहेछौँ। यो त्रुटिपूर्ण, भ्रमपूर्ण र कुनै खास मतलब प्लेसलाई दबाउनको निम्ति बनेको संविधान भन्नुहुन्छ, यदि त्यो हो भने नैतिक रूपमा त्यसै संविधान अन्तर्गत निर्वाचनमा गएर, यदि धेरै भयङ्कर गलत छ मधेसका लागि यो संविधान भए भने, त्यसै संविधान अनुसार निर्वाचनमा गएर तपाईँ स्वयं जनप्रतिनिधि बनेर, स्वयं संघीय सरकार र प्रदेश सरकारमा गएर त्यो संविधान कार्यान्वयन गराउने, अनि कार्यान्वयन गराइराख्नु भएको छ, अहिले त मुलुक संविधान अनुसार चलेको छ, संविधान अर्को पनि चल्न, यो देशको संविधान
विश्वको सर्वोच्च संविधान हो भनेर भन्ने मान्छे थिएन यो देशमा. तपाईँ पनि सगौरव भन्नुहोस् न, किन त्यो संविधानलाई किन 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 मतलब के भन्छ त्यो फाल्टु टोकरीमा फालिदियो. यो पनि टोकरीमा नफालुन्जेलसम्म तपाईँहरूलाई उत्कृष्ट लाग्छ. फालेपछि बडा उत्कृष्ट हो त्यो, किन फाल्यो त्यो संविधानलाई जसले भन्दै थियो. त्यसै गरी त्यो संविधानलाई जसले बडा उत्कृष्ट भन्दै त्यो फालेर फेरि आयो नि त. अहिले गणतन्त्रको संविधान त फेरि फाल्छौँ तपाईँहरूको यो धारणा बनाउँछौँ भन्ने के हुन्छ? बनाउँछौँ हामी बनाउँछौँ भन्ने के छ तपाईँहरूको? त्यही भएर भने हामी पोजिटिभ सोचेर भनिरहेछौँ. अहिले पनि हामी के बनाउँछौँ भन्ने शब्द मुलुकका लागि के हो? त्यही भएर भन्दै अहिलेको संविधान जुन छ, जहाँ जहाँ हाम्रो असहमति छन्, जहाँ जहाँ हाम्रो विमति छन् र गलत कुरोलाई राख्नै पर्छ भन्ने छैन, त्यो डिबेट गरौँ न. विशेषज्ञको टोली होस् न, हामीले भनेको कुरो गलत छ भनेर नराखौँ तर त्यो टोली होस् न है. मान्यहरू आज सबै बुद्धिजीवीहरू यहाँ आउनु भएको छ, होस् न कि वास्तवमा उहाँहरूले उठाएको विगतका कुराहरू के छन्, के सम्बोधन गर्न सकिन्छ होइन. अहिले पनि के देशलाई हामी समृद्ध गर्ने कुरो गरिरहेछौँ? अहिले पनि के हामी आन्दोलनमा, तपाईँले भनिराख्नु भएको छ आन्दोलनमा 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 त्यतिकै जाने होइन नि. आन्दोलन अब एउटा मधेसमा आन्दोलन मात्रै हुँदैन नि. अबको आन्दोलन ब्रड हिसाबले सोचेर हामी आन्दोलनमा जान्छौँ र त्यो आन्दोलन भनेको त यो देशको सबै पीडित भएका समुदायहरूलाई समूहहरूलाई हामी एकत्रित गरेर देशव्यापी आन्दोलनमा जान्छौँ. त्यो सानो तिनो आन्दोलन अब गर्दै गर्दैन, अब त कहाँ गर्ने त्यसो आन्दोलन होइन. कति कति सगौरव भनिराख्नु भएको छ देशव्यापी रूपमा आन्दोलन. यो देशमा त तपाईँले आन्दोलन नगरे पनि युरोपियन युनियनदेखि लिएर छिमेकी मित्र राष्ट्रहरूदेखि लिएर थुप्रै छन् आन्दोलन गराउन खोज्ने. यो तपाईँले त नभड्के पनि हुन्छ, तपाईँहरू शान्त हुँदा नि भड्काउने आन्दोलन गर्ने इन्ट्रेस्ट लिएर बसेका धेरै छन्, तपाईँलाई पनि थाहा होला होइन. त्यो सबै जति पीडित समूहहरू छन् सबैलाई एक ठाउँमा पारेर अब राज्यको राज्यले यो सबै त्यस्तै रह्यो भन्ने होइन स्वाभाविक हो. अब त त्यो आन्दोलन त्यस कारणले एउटा यस्तो शब्द भनिदिनुहोस् तपाईँहरूले राम्रो गरी बनाउन खोजेको के हामीले बनाउन खोजेको के हो भने यो राज्यमा राज्य सञ्चालन गर्ने अहिलेको सरकार सर्वोच्च अहिले ताकतवर सरकार है दुई तिहाईको सरकारले संविधान संशोधन गरेर हाम्रा जति मागहरू छन् त्यो मागप्रति पोजिटिभ सोच गरेर यो देशलाई अग्रणी भूमिका निर्वाह गर्नेतिर यो देशलाई भनौँ नेपाल एउटा सुन्दर र शान्त नेपाल बनाउनेतिर लाग्नु पर्ने हो भने निश्चित रूपमा उहाँहरूले हाम्रो माग जुन छ त्यो सम्बोधन गरिदिनु पर्यो र हामीले यो देशलाई बनाउनलाई के गर्नुपर्छ त्यो हरेक कुरा गर्नलाई हामी फेरि तयार हुन्छ. त्यो त्यसमा कुनै पछाडि पर्ने र यताउति गर्ने कुरो आउँदैन. तर योभन्दा महत्त्वपूर्ण कुरा के छ भने देश बनाउनका लागि नै उद्देश्य हो भने त कुनै न कुनै दिन संविधान त्यही माध्यमबाट तपाईँहरू आउनु होला. तर संविधान संशोधनको कुरा मात्रै गरिरहेछौँ हामी. संविधान पुनर्लेखनका कुरा गर्नेहरू सरकारमा गइसकेका छन्, त्यसले गर्दा म बडा आक्रोश छु यो कुरामा. हामी अहिले पनि संविधान संशोधन संविधानमा भएका त्रुटिहरू संविधानमा भएका कमी कमजोरीहरूलाई मात्रै सम्बोधन गर्न हामी भनिरहेका छौँ. हामी संविधान पुनर्लेखन गरौँ भन्ने कुरा गरिरहेका छौँ. मैले बारम्बार तपाईँलाई पहिला पनि प्रश्न गरिसक्नु भएको छ होइन, अर्को तपाईँको साथीले उहाँले पुनर्लेखनको कुरा उपेन्द्र यादवको कुरा गरिराख्नु भएको छ. नामै भन्नुपर्दा अब तपाईँले बुझ्न सक्नुहुन्छ होइन, भनेपछि उहाँले पुनर्लेखनको कुरा गरिराख्नु भएको थियो तर आज सरकारमा हुनुहुन्छ. अब उहाँसँग जनताले प्रश्न गरौँला, जाने त्यो जाने दिन फेरि माग्ने दिन आउँछ, त्यहाँ जनताको प्रश्न आउँछ. अनि त्यो उद्देश्य भनेको जनतालाई भोट माग्न जाने दिन प्रश्न गर्न आउलान् भन्ने मात्रै हो. यो पाँच वर्षमा मधेस जस्ताको त्यस्तै बुद्धिजीवीहरूको भिड जुन हुन्छ नि अहिले पनि चिया पसलमा जहाँ पनि कुरा हुँदाखेरि गर्छ. जब जब मधेसको माग पुरा हुने अवस्था, मधेस जनताको अधिकारको लागि जुन आन्दोलन गरियो, यति हालत भयो, यतिजना मुद्दा खेपिरहेछ, त्यो गर्ने जब जब त्यो माग सम्बोधन गर्ने कुरा आउँछ तब तब हाम्रै साथी हामीबाट छुट्टिएर आज सरकारमा गएर जहिले पनि यो मुद्दालाई कमजोर पारेको अवस्था छ. त्यो भन्नै पर्दैन, म बढी टिका टिप्पणी गर्नै चाहेको छैन यसमा. अझै तपाईँले टिका टिप्पणी गर्नै चाहेन पनि थपिहाल्नु भयो. तपाईँकै साथी हृदयश त्रिपाठी, तपाईँकै साथी नभनौ नेता हुनुहुन्छ तपाईँको साथी होइन, तपाईँको नेता हृदयश त्रिपाठी उता गएर अर्कै बस्नु भएको छ. कङ्ग्रेसलाई पनि मधेसका जनताले मत दिएका छन्, स्वयं
यो सत्तारूढ पार्टीका कतिपय सांसदहरू मधेसबाट छन् र राज्यको जिम्मेवारीमा छन्। उपेन्द्र यादवको पार्टीले तपाईँभन्दा बढी मत पाएको छ, मधेसबाट बढी सिट पाएको छ। अब मत बढी पाएको छैन, सिट बढी पाएको छ, कमै सिट पाएको होइन, त्यहाँ प्रदेशमा बढी सिट पाएको छ, फेरि हाम्रो त यता सङ्घमा त हामी बढी छौँ, तर जनताले त केवल राजपा नेपाल भन्ने पार्टीलाई मात्रै मत दिएको छैन, तपाईँहरूले बुझ्नु पर्यो, त्यहाँका जनप्रतिनिधिले त अरू पार्टीलाई पनि दिएका छन् र मिलाएर सँगसँगै जानुस् भनेर ब्यालेन्स गरेर दिएका छन्। तपाईँहरूको एजेन्डा मात्रै लागु हुन्छ भन्ने जनमतले देखाएको छैन, मिलाएर दिएको छ, तर जुन फुटेको छ त्यसलाई ठिक पार्नलाई कसले ठिक पार्छ, त्यही जनताले ठिक पार्छ। प्रश्न पहिलो त्यो प्रश्न आफ्नो पार्टीमा राख्नुहोस् न, पार्टीका नेता राजेन्द्र महत सरी महेन्द्र राय यादव यति बेला अध्यक्षको संयोजक हुनुहुन्छ, राजेन्द्र महतोको अध्यक्ष मण्डलको सदस्य हुने बित्तिकै किन पुतला जलाइयो, सरकारलाई दोष दिनु भन्दा अगाडि त्यो पुतला जलाउनु नै गलत थियो। मैले त्यति त हजुरको कुरालाई मैले त्यति तर्कले जलाएको छैन, हैन, वास्तवमा एउटा पार्टी मिल्यो भने त्यो सबभन्दा पहिला त अहिले पनि छौ दलको जो अध्यक्ष हुन्छ यहाँ र त्यहाँ अध्यक्ष बनाएको उहाँकै अध्यक्षले बनाउने हो, त्यो हाम्रो शरद दादाको है अध्यक्ष बनेको छ, त्यहाँ फेर्ने मान्छे पनि शरद दादा नै हो। अब त्यहाँ राजेन्द्र महतोको पुतला जलाउनु भनेको त यो कुनै यो बेतुकको काम भयो के, त्यो कुनै मतलब यस्तै चारजना गएर पुतला जलाइदिने भने त भइहाल्यो। तपाईँहरूको आन्दोलनलाई पनि अरूले बेतुक भन्छ, तपाईँहरू तुक भन्नुहुन्छ, त्यस कारणले तपाईँहरू कुल भएर जसले हाम्रो विरुद्धमा खाल्टो खन्ने काम, हाम्रो विरुद्धमा सबै काम गर्ने काम गर्छ, उसलाई त बेतुक लाग्छ नि त, लाग्दैन सबलाई अरू बेतुक लाग्छ अरूको आन्दोलन। तर यस्तो दिन कहिले आउँछ कि नेता मात्रै उपचार गर्न सक्ने अवस्थामा नहुने, जनता पनि उपचार गर्न सक्ने तपाईँहरूकै, म फेरि यसको मतलब यो होइन कि कङ्ग्रेस र कम्युनिस्ट पार्टीमा यो छैन भन्ने होइन, तपाईँ भएका कारणले तपाईँलाई प्रश्न सोध्दैछु, तपाईँका पार्टीका 100 जना 20 जना 50 जना 150 जना नेताको 20 वर्ष अगाडिको लवाई खवाई सम्पत्ति विवरण अहिले, यसको मतलब अरू पार्टीलाई सोद्धिन भन्ने होइन, अहिलेको अहिलेको तपाईँहरूको व्यक्तिगत सम्पत्ति, तपाईँहरूको दैनिकी र तपाईँहरूले राजनीति गरेको क्षेत्रको जनताको दैनिकमा कति परिवर्तन छ, देश त कुनै ठाउँमा कसैले कुनै ठाउँमा कसैले कुनै ठाउँमा कसैले पालै पालो गरी नेताहरू त सम्पन्न हुँदै गएका छन्। यदि तपाईँहरू वास्तविक जनप्रतिनिधि हो भने त तपाईँहरूको दैनिकी यस्तो छ, अब यसमा सम्पन्न हुने कुरो त अब निश्चित रूपमा कहाँबाट भयो, तपाईँहरू न किसानी गर्नुहुन्छ न व्यापार गर्नुहुन्छ न अरू कुनै व्यवसाय छ, तपाईँहरू त राम्रो दैनिकी बिताइराख्नु भएको छ। यो कुरा अब सबै प्रतिनिधिहरूसँग गर्ने भन्ने होइन, मैले त्यही कारणले भने सबभन्दा पहिला मलाई लाग्छ यो देशमा राज्य सञ्चालन गर्ने नेताहरू जो छ नि त्यहीबाट सुरु गर्नुपर्ने अवस्था आउँछ है। मैले भने त म अरु आउनु भयो भने प्रश्न गरिरहेको छु गर्दै छु, अहिले तपाई हुनुहुन्छ तपाईलाई नै गर्नु पर्यो नि प्रश्न, बढी छ त्यहाँ हेर्दैन, कम छ भने त्यहाँ देखिन्छ के हो, स्वाभाविक पनि हो, जहाँ कम हुन्छ बढी भिड हुँदैन कम हुन्छ त्यहाँ त मजाले देखिन्छ नि त होइन, र जहाँ बढी हुन्छ त्यहाँ देखिँदैन त्यो कुरो, र यो देशमा पनि भएको त्यही हो अहिलेसम्म भएको। तर यो कसैले जुनसुकै पार्टीमा यस्ता आफै व्यापार नगर्ने आफैले काम नगर्ने तर धनको आर्जन चाहिँ भइरहने यस्ता क्रियाकलाप जुनसुकै पार्टीमा छ भने त्यो घोर निन्दनीय हो, काम गर्नुपर्छ। म राजनीति गर्छु भने म कामै नगरे पनि राजनीति गर्नु राम्रो कुरो होइन, म आफैले व्यक्तिगत पनि काम गरेर आउँछु, मसँग मान्नुहोस् म आफ्नै कुरा गर्नु भने मसँग हार्डवेयर पसल छ, मसँग कपडा पसल छ है, अन्य अरू पनि काम भइरहेछ, ट्र्याक्टर छ, फलानु छ, चिलानु छ, काम भइरहेछ, काम हो, मैले म्यानेज गर्ने हो, अरू ह्यान्ड्सहरूले काम गर्छ होइन, अब अरूले पनि त्यसै गर मतलब राजनीतिलाई व्यापार बनाइदिनु, राजनीतिलाई पेसा बनाइदिनु यो राम्रो कुरो होइन। यो अब अन्त्यमा छौँ राजपा नेपालको महाधिवेशन सही तरिकाले वैशाख 7-9 हुने भनेको छ होला त होइन, अहिले जुन काम भइरहेछ जुन गतिमा त्यो अनुसारले यदि गर्न दृढ सङ्कल्पित भएर लागि पऱ्यो भने वैशाख 7-9 नै हुन्छ, यसमा कुनै दुई मत छैन है। तर त्यही हो अब यो अहिले भर्खरै तपाईँको प्रदेश नम्बर 2 जनकपुरमा होइन भैरहवामा
र अर्को चाहिँ विराटनगरमा अहिले भर्खरै बैठक सम्पन्न भएको छ, लगभग 5 दिनको बैठक थियो, सबै ठाउँमा 5-6 दिनको थियो, त्यो सम्पन्न भएको छ। त्यही गतिविधि जुन अहिले वार्डसम्म जुन सदस्यता वितरणदेखि सक्रिय सदस्यता फर्महरू वितरण गर्ने कहाँ के भएको छ त्यो रिपोर्टिङ, फेरि छुट्टै छुट्टै सबैसँग बैठक, अध्यक्षसँग छुट्टै, प्रदेश सभासँग छुट्टै, फेरि पार्टीको केन्द्रीय कमिटीमा आउने निर्णय त एकै होला नि? होइन, समस्याहरू पनि थियो नि त, एकै ठाउँमा गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्थ्यो, त्यसले गर्दा प्रदेश नम्बर 2 को लागि त निश्चित रूपमा अलिकति त्यहाँ जनप्रतिनिधिहरू, फेरि तपाईँको मेयर, स्थानीय सरकारदेखि लिएर सबैको छुट्टा छुट्टै बैठक भयो है, त्यसले गर्दा सबै ठाउँमा निर्देशन, केन्द्रीय कार्य समितिको निर्देशन बहुत स्पष्ट भएको छ, हामीले त्यो वैशाख 7-8-9 गते नै गर्नुपर्ने हो, त्यसले गर्दा यो सदस्यता वितरण अभियानदेखि लिएर सक्रिय सदस्यता फर्म भर्ने काम फास्ट गर्नु पर्यो भन्ने निर्देशन भएको छ, त्यो अनुसार काम अगाडि बढेको छ। तर निश्चित छैन अब अहिलेको परिस्थिति हेरेर, होइन अहिलेको अवस्था हेरेर, अहिलेसम्मको अवस्था हेरेर त वैशाखमै छ है, अब मानौ नि अब फेरि 2-4-10 दिन 15 दिन पछाडि पनि अलिकति त्यही अनुसारको काम भएन भने त्यो निश्चित रूपमा। समयको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँले पनि धेरै धेरै धन्यवाद मलाई बोलाएर यो मौका दिइराख्नु भएको छ, त्यसको लागि धेरै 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 धन्यवाद तपाईँलाई। हामी आजको सन्दर्भमा थियौँ, कुराकानी गरिरहेका थियौँ राजपा नेपालका नेता तथा प्रतिनिधि सभाका सदस्य प्रमोद शाहसँग, राजपाभित्रको विवाद, महाधिवेशनको प्रक्रिया तथा समसामयिक अन्य विषयमा पनि केन्द्रित रहेर उहाँसँगै आजको सन्दर्भबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते। अस्तिको लिङ्क पनि पठाउनु भएन, आजको लिङ्क म तपाईँलाई।